माननीय सदस्य श्री ज्वाला कुमारी शाह क्यों राखूं र बाकी माननीय सदस्य वहाँ को कुरा सुन्नलाई आसन ग्रहण करूं। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार मुक्त समाज निर्माण माननीय सदस्यहरु नियम को पालन करूं। मैले समय सम्माननीय सभामुख महोदय दलको तर्फबाट ज्वाला कुमारी शाहलाई समय दिएको छु। उहाँले बोलिसकेपछि यहाँको कुरा के हो त्यो म सुनाउनेछु। माननीय सदस्यहरु आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्नेछ। मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्नेछ। म जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, र म यो भन्न चाहन्छु माननीय सदस्यहरु महोदय मार्फत बोल्न दिऊ, बोलेको कुराहरू सुनौ। मैले के भने ज्वाला कुमारी शाहलाई बोल्न दिएको छु। अन्यको बन्दी बनाउने प्रति घोर आपत्ति, माननीय सदस्यहरु सभामुख महोदय घोर आपत्ति छ। माननीय सदस्यहरु बोल्न मैले पालो जलाई दिएको छु, उहाँले बोल्नुहुन्छ। त्यस पछाडि आज जुन खालको हत्कण्डा अपनाउन खोजिएको छ अहिलेको सरकारले, र आफू बस्ने दाउमा जो सिआइबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यति भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समात दिएको छ, यो कानुनले पनि मिल्दैन, र उहिले नै म्याद सकिएको प्रमाण पत्रलाई अहिले बखेडा झिकेर जो समात दिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठुलो दुर्घटनामा लाँदैछ। सम्माननीय सभामुख महोदय, म यति भन्न चाहन्छु, आज देशैभर बाढी पहिरोले जो खालको देशमा जो आज अशान्ति नै अशान्ति भइरहेको अवस्था छ, यति मात्र होइन, मधेस प्रदेशमा सुखा घोषणा नगरेर आज हरेको जनताहरू हरेको किसानहरू जो मारको चपेटमा छ। माननीय सदस्यहरु, तपाईहरु कोही पनि बोलेको केही सुनिरहेको छैन। मैले ज्वाला कुमारी शाहलाई बोल्न दिएको थिएँ, उहाँ बोलेको केही सुनिएको छैन। त्यसैले माननीय सदस्यहरु मैले के अनुरोध गर्छु भने, ल माननीय ज्वाला कुमारी शाह बोलेको सुन्नको लागि माननीयज्यूहरु बसिदिनु पर्यो, अनि मात्र यो बोलाइको के अर्थ हुने हो। र म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीले यदि सरकार सही तरिकाले सञ्चालन गरे भए माननीय सदस्य बस्नु भयो भनेको बोलेको सुनिन्छ त, अनि अरूलाई पनि बोल्न दिनलाई जमिनको दायरामा ल्याउन पर्ने व्यक्तिलाई आज विदेश भगाइएको अवस्था छ। सम्माननीय सभामुख महोदय, आज छानबिन गर्नुपर्ने आज यति मात्र होइन, हाम्रो एमाले पार्टीको प्रधानमन्त्री बिमला पौडेलजी हुँदाखेरि राम्रो कामको लागि एउटा विदेशमा आमन्त्रण गरिएको थियो, तर उहाँलाई इगो साटेर जो इगो साधेर बिमला पौडेलजीलाई एयरपोर्टबाट फर्काउने काम गर्यो, तर आज माधव नेपालजीलाई नरोकेर गलत काममा जो छुट दिने काम गरेको छ। म यो भन्न चाहन्छु कि हामी तपाईँको कुराहरू सुन्न सकिएन, अहिले बस्नुहोस्। ज्वाला कुमारी शाह मान्यजी बस्नुहोस्। मान्यजीहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि।
We'll be right back.